बाबाको आवाज सुनिसकेपछि दुखिरहेको मन झन रन्थनिन पुग्यो। किन कल गरिरहेको छ यो मान्छे? किन मेरो घाउमा नुनचुक दलिरहेको छ भन्ने भावनाले मेरो मन कुण्ठित बनाइरहेको थियो। मेरो मनमा मेरो बाबाको निमित्त सायद अलिकति पनि माया बाँकी थिएन, या फिर त्यो घृणाले मायाको सानो फुलबारीलाई तुवालोले छेके चाहिँ छेकेको थियो होला, मलाई थाहा छैन। बस मलाई यति थाहा छ कि म उहाँको आवाज पनि सुन्न चाहदिनथेँ। मैले केही पनि नभनी फोन काटिदिएँ। उहाँ सायद केही भन्न खोज्दै हुनुहुन्थ्यो, सायद मसँग बोल्न खोज्दै हुनुहुन्थ्यो, तर मलाई उहाँको आवाज पटक्कै सुन्न थिएन। एक मनले पनि सुन्नु थिएन। फोन काटेपछि फेरि रोएँ। योपल्ट आवाज थाम्दा पनि रोकिएन, आवाज निकालेरै रोएँ। मनको सबै बेल बग्ने गरी रोएँ। केही बेर पोखिएपछि मनको तलाउ रित्तिएझै भयो। सायद हालत हेर्न लायक थियो मेरो। न गोजीमा कुनै टिस्यु थियो न त रुमाल। टी सर्ट दोबारेर एकचोटि मुहार पुछे। कालो टी सर्टमा आँसु र र्यालको सेतो टाटो बसिभ्याएछ, ख्यालै भएन। म एकछिन फेरि आफ्नै शून्यताको सहारा लिँदै त्यहीँ बसिराखेँ। केही पलपछि फेरि मोबाइलमा नेपालकै नम्बरबाट फोन आयो। उही फेरि उस्तै एक अन्जान नम्बरबाट। सायद बाबाकै हो भनेर मैले उठाइन। कल निरन्तर आइरह्यो, मैले काटिरहेँ। 4बाट 5औं पटक कल आएपछि मैले झोक्किँदै कल उठाएर भने, मलाई तपाईँको बोली सुन्न मन छैन भनेको बुझ्नुहुन्न? किन बार बार कल गरिरहनु भएको छ तपाईँ मलाई? अब अहिले आएर तपाईँलाई के चाहिएको हो मसँग? मैले रिसाएर यसरी अभद्र तरिकाले उत्तर दिएपछि उताबाट नम्र आवाजमा रिप्लाई आयो, आई एम सो सरी समरजी। हजुरले मेरो म्यासेन्जरमा न फोन उठाउनु भयो न म्यासेजको रिप्लाई दिनुभयो, त्यसैले मन थाम्नै सकिनँ। सो मम्मुको नम्बरबाट कल गरेको थिएँ। आइएम सो सरी। आई डोन्ट मिन टु डिस्टर्ब यु दिस टाइम। आइएम सरी। ओ शिट, कल मन्जरीको आएको रहेछ। म आफैलाई एकदमै नमजा लाग्यो। बिचरा हो, हात्तिँदै मलाई कल गर्दै थिएँ, तर म भने चाहिँ मान्छे नै नचिनी रुखो हुँदै रिप्लाई दिँदै थिएँ, त्यो पनि एकदमै अभद्र पाराले। मलाई एकपललाई त छाँगोबाट खसी चाहिँ भयो। मैले त्यसपछि तुरुन्तै आवाज सम्याउँदै भने, मन्जरी, आइएम रियली भेरी सरी। आइएम रियली सरी फर दिस। एक्चुअली मेरो मुड खासै ठिक छैन आज, सो प्लिज डोन्ट माइन्ड। इट वाज प्योर अनइन्टेन्सनल। मलाई हजुरलाई हर्ट गर्ने तरिकाले बोल्ने कुनै मन थिएन। मलाई लाग्यो फोन अरू कसैले नै गरेको। मलाई प्लिज माफ गरिदिनुहोस् मन्जरी। एन्ड त्यो अघि मैले जति पनि भने त्यो तपाईँको लागि थिएन। प्लिज मलाई माफ गरिदिनुहोस्। मैले रुन्ची स्वरमा उनीसँग माफी मागेँ। उनले तुरुन्तै आफ्नो केयरिङ भाव दर्शाउँदै रिप्लाई दिइन्, इट्स ओके समर, आई अन्डरस्ट्यान्ड। हुन्छ कहिलेकाहीँ। हजुरले म्यासेजको रिप्लाई पनि दिनु भएन अनि कल पनि उठाइरहनु भएको थिएन। सो म हल्का हात्तिएँ। त्यसैले फेसबुकबाट नम्बर पाएर आई ट्राइड फ्रम मम्मुकोबाट। आई डिडन्ट नो हजुरलाई मसँग बोल्नै मन थिएन। आई एम सो सरी फर द्याट। उनको त्यो मधुर बोलीमा मैले उनको मन दुखेको प्रष्टै महसुस गरिरहेको थिएँ। मैले फेरि माफी माग्दै भने, नो प्लिज सरी नभन्नुहोस्, इट्स ओके। खासमा घरबाट बाबाको बारम्बार कल आइरहेको थियो, त्यसैले थोरै नराम्रो मुडमा थिएँ म। एन्ड यो कल तपाईँको हो भन्ने मैले सोच्न पनि सकेको थिइनँ। आई थट बाबाले नै फेरि कल गर्दै हुनुहुन्छ। सो मैले बाबाकै कल हो भन्ठानेर हल्का झर्किन पुगेँ। हजुर बिन्ती, मन नदुखाइसियो न है। मेरो रिल्याक्स्ड आवाज सुनेपछि मन्जरीको आवाज हल्का उगारियो। उनले मिजासिलो पारामा फर्काइन्, थ्याङ्क्स गड, व्हाट अ बिग रिलिफ।
म त मैले गर्दा हजुर मसँग रिसाउनु भयो भन्ने ठान्या। एनिवेज गुड टु नो कि हजुर मसँग झर्किनु भए होइन रहेछ। एन्ड बाइ द वे बाबाको फोन आउँदा यस्तो रिसाउनु पर्ने खास केही थियो र हजुर? घरबाट फोन आउँदा त हजुर झनै खुसी हुनुपर्ने होइन र? उसले प्रश्नमा मेरो मुटुको तार हल्लाइदिएर गई र मेरो हृदयमा बज्न थाले पीडा र आघातका धुनहरू। मैले जसो तसो आफ्नो अन्तर्मनलाई सम्हाल्दै भने, मन्जरी, धेरै कुरा छन्, प्लिज लेट्स नट टक अबाउट इट। अनि अरू सुनाउनुहोस्, के गर्दै हुनुहुन्छ? मैले कुरा मोडेर त्यो विषयलाई त्यहीँ रोक्ने निधो गरेँ, तर मन्जरी भने रोकिने तर्खरमा थिएनन्। उनले फेरि कुरालाई कोट्याउँदै थप्दै भनिन्, नो समर, हजुरले भन्नै पर्छ, इट्स नट फेयर। हामी बोलेको यत्तिका दिन भइसक्यो, प्लिज आई वान्ट टु नो। सायद उनको कौतूहलताले उनलाई त्यत्तिकै बस्न दिइरहेको थिएन, तर म भने केही कुरा एक्सप्लेन गर्ने मुडमै थिइनँ। मैले फेरि उनलाई सम्हाल्दै भने, प्लिज मन्जरी, मलाई फोर्स नगर्नुहोस्, प्लिज आज होइन, यो विषयमा मलाई केही भन्न मन छैन, प्लिज लेट्स नट टक अबाउट दिस। मैले मन्जरीको जिद्दीपना पहिले पनि देखेकी हो। उनी मेरो कुरा मान्ने मुडमै थिएनन्। उनले आफ्नो जिद्दी दोहोऱ्याइरहन्। म भने नकारिरहन बाध्य थिएँ। मलाई किन कसैसँग दुःख बाँड्ने आदत नै थिएन, सिवाय मेरो मामुसँग। र कसैले मेरो पर्सनल स्पेसमा दखल दिएको म सहन पनि सक्दिनँ थिएँ। थाहा छैन मन्जरी किन यति जिद्दी भइरहेकी थिए त्यो बेला। मैले लाख बिन्ती गर्दा, लाख सम्झाउँदा पनि ऊ मान्ने पक्षमै आइरहेकी थिइनँ। मैले पल पल रोकिरहँदा पनि उनको बारम्बारवाला जिद्दीले मेरो धैर्यको बाँध फुटायो। मैले आफूलाई सम्हाल्न खोज्दै पनि सम्हाल्न सकिनँ। मैले आफ्नो मनको ज्वाला ओक्कल्दै भक्का निदो स्वरमा भने, हे, तपाईँलाई फोर्स नगर्नु भनेको समझमा आउँदैन? भनिरहेको छु, प्लिज लेट्स नट टक अबाउट इट भनेर, बुझ्नुहुन्न तपाईँ? म भनिरहेको छु मेरो मुड खराब छ भनेर, तपाईँ किन जिद्दी गरिरहनु भएको छ? एन्ड सब कुरा सुनाउन तपाईँ मेरो गर्लफ्रेन्ड हो कि तपाईँ मेरो श्रीमती हो? मैले तपाईँलाई भने नि, आई डोन्ट वान्ट टु टक अबाउट इट। यति सिम्पल कुरा बुझ्नुहुन्न तपाईँ? मलाई त्यो विषयमा केही कुरै गर्नु छैन, सो लेट्स फुल स्टप दिस कन्भर्सेसन नाउ। थाहा छैन किन मैले आफूलाई रोक्नै सकिनँ। म आवेगमा आएर एकै सासमा आफ्नो हेतुको कुनामा दबेको रिसको बाढी सबै उमासी खन्याउन पुगेछु। मलाई थाहा छैन कत्रो वज्रपात पर्यो उनलाई उतातिर। एकछिनपछि उनी उताबाट सुक्क गर्न थालिन्। केही समय दुईतर्फै सन्नाटा छायो। एकछिनपछि ऊ पनि उता मौन रहिन् र मेरो पनि यताबाट शब्द निस्किरहेको थिएन। केही पलपछि मन्जरीले आँसु पुस्दै आइ एम सरी भनेर फोन काटिन्। सायद मेरो मनको बहर रिस बनेर ऊ माथि पोखिएकाले होला, म भित्रबाट हल्लुङ्गो महसुस गरिरहेको थिएँ। तर अब सवाल मेरो मनको थिएन, कुरा मन्जरीको मनको थियो, जुन मेरो रुखो बोलीले गर्दा छिया भएको थियो। एकपल्ट आफैसँग घृणा जागेर आयो। किन यति छुच्चो बोलेको होला मैले? बिचरीको के नै दोष थियो र? ऊ त केवल मसँग मेरो आफ्नै मन हलुका बनाउन आग्रह गर्दै थिए, मेरो पीडालाई उसँग बाँड्न भन्दै थिए। तर मैले के गरेँ? उल्टै उसलाई नराम्रो भने, उसको चित्त दुखाउन पुगे। ओह, यो कस्तो खराब समय। मैले मनमा केवल आफैलाई गाली दिएँ र मन हल्का शान्त भएपछि मन्जरीलाई वापस कल लगाएँ। पहिलोचोटि फुल रिङ गयो, तर कल उठेन। उठोस् पनि कसरी? यस्तो गाली गरेपछि कसले उठाओस् फोन? मैले फेरि कल फर्काएँ। रिङ फुल बजिरहेको थियो, तर योचोटि पनि कल उठेन। अब म आफैलाई भित्रभित्रै खिन्न लाग्यो। सायद धेरै नै मन दुखाउन पुगेँ मैले उसको। कस्तो खराब म। मैले फेरि एक अन्तिमचोटि गरौँ मन बनाउँदै कल ट्राई गर्ने विचार गरेँ र कल रिडायल गरेँ।
रिङ बजिरहेको थियो, फोन भने उठिरहेको थिएन। योचोटि पनि कल उठ्ने छाटकाट थिएन। सौभाग्यवश मैले फोन काट्नै लाग्दा उताबाट फोन उठ्यो। थ्याङ्क गड उनले फोन उठाइन्। उताबाट फोन उठे पनि रिप्लाई भने केही आइरहेको थिएन। केवल सुक्क सुक्कको आवाज मात्र आइरहेको थियो। मैले माफी माग्दै संवाद सुरु गरेँ। मन्जरीजी, आई एम सरी, आई डोन्ट मिन टु हर्ट यु। मेरो बोलीलाई प्लिज अनर्थ नलाउनु है। म एकदमै नराम्रो मुडमा थिएँ। द्याट वाज माई रिफ्लेक्स। आइम रियली भेरी सरी मन्जरीजी। बिन्ती, मलाई माफ गरिदिनुहोस् प्लिज। उताबाट केही रिप्लाई नै आइरहेको थिएन। मन्जरी मौन नै बसिरहेकी थिइन्। मैले फेरि थप्दै भने, मन्जरी प्लिज केही त बोल्नुहोस् न। आइम रियली भेरी सरी फर वाट एभर आई सेड। आई डोन्ट मिन द्याट एट अल। प्लिज एकचोटि त बोलिदिनुहोस् मसँग। एकचोटि मेरो कुरा त सुनिदिनुहोस् प्लिज। आइएम सरी। म एकदमै ब्याड मुडमा थिएँ नि। अनि तपाईँ पनि मलाई कर गर्न थाल्नुभयो अनि आई डोन्ट नो मैले के बोलेँ। बट आई स्वेयर टु गड आई डोन्ट मिन द्याट एट अल। आइएम सरी मन्जरीजी, प्लिज केही त बोल्नुहोस्। उनले केही बेर पज लिएपछि आफ्नो बोली उगार्दै भनिन्, इट्स ओके समर, म बुझ्छु हजुर स्ट्रेस हुनुहुन्थ्यो। उनले बस त्यति भनेर फेरि आफ्नो शून्यता कायम राखिन्। उसको शून्यताले उसको मनको दुखाइ प्रष्टै जनाउँदै थियो। खै के हुन्छ यो रिसको बेला? को आफ्नो को बिरानो केही छुट्याउन सक्दैन मगजले। त्यसै भनेको होइन होला है हाड बिनाको जिब्रोको भर हुँदैन भनेर। हुन त बुढापाकाले ठिकै भनेका हुन्, सर्पको विष उसको दाँतमा हुन्छ र मान्छेको विष उसको जिब्रोमा। सायद मैले उनको निकै चित्त दुखाएँ, तर मसँग माफी माग्न बाहेक अर्को केही उपाय पनि थिएन। मैले उनलाई फेरि विनम्र हुँदै भने, मन्जरी प्लिज नरिसाउनुहोस्। आई स्वेयर अबदेखि यस्तो फेरि रुखो कहिल्यै बोल्ने छैन म। जस्ट फरगिभ मी दिस टाइम प्लिज। म सायद एकदमै लो साउन्ड गर्दै थिएँ। उनले तत्कालै अलिकति उगारिएको आवाजमा फर्काइन्, इट्स ओके समर, म बुझ्छु। रिसको बेला कहिलेकाहीँ नराम्रो बनिन्छ, इट्स फाइन। तर जब तपाईँले तिमी मेरो को हौ तिमीलाई सबै कुरा सुनाउन भन्नुभयो, ट्रस्ट मी समर, इट हर्ट्स अ लट। आई डोन्ट नो किन, बट आई थट कि उनले हामी भनेपछि हल्का पज लिएर भनिन्, आई थट कि हामी एक असल साथी थियौँ। बट आइएम सरी कि मैले सायद अलिक बढी नै एक्सपेक्टेसन राखेँ हजुरसँग। माई ब्याड, हजुरको केही गल्ती छैन। उनको त्यो दुखेको बोलीले मलाई झनै गिल्टी फिल गरायो। मैले फेरि सम्झाउँदै थपेँ, प्लिज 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 मन्जरी नरिसाउनु है, अबदेखि यस्तो हुँदैन। प्लिज फरगिभ मी दिस टाइम। मैले फेरि बिन्ती गरेँ। उनले यो पल्ट चाहिँ बोलीमा थोरै हाँसो मिसाएर भनिन्, ओके बाबा ओके। यो चोटिलाई तपाईँको एपोलोजी एक्सेप्टेड, बट प्लिज यस्तो मिठो बोल्ने मान्छेले नेक्स्ट टाइम मन नदुखाइदिनु न ल। कस्तो नराम्रो लाग्दो रहेछ। हाय, उसको त्यो बोलीले त मनै चिरेर गयो। मैले पनि ज्ञानी बच्चा जस्तो फोनबाट मुन्टो हल्लाउँदै हस् भने। ओफ, बल्ल कन्भर्सेसन ट्र्याकमा आयो। तर यहाँबाट अब त पुरानो कुरा निस्किँदैन भन्ने कुरा सोच्नु मेरो भ्रम मात्र थियो। हामी बीचको गडेङगडुङ शान्त भए पनि उसको जिद्दी भने चम्किन छोडेकै थिएन। घुमी फिरी रुम्जा टार भने चाहिँ उनले फेरि त्यही कुरा उक्काउँदै भनिन्, हेर्नु समर, मैले हजुरको गाली पनि खाइसकेँ
अब तपाईँले मलाई यो कुरा सेयर नगरी चाहिँ हुँदैन। प्लिज भन्नुहोस् न मलाई, आई वान्ट टु नो। के भयो आज त्यस्तो? वाइ यु वेयर स्याड टुडे? ओफ, मैले लामो सास ताने अनि आकाशतिर हेर्दै भने, भगवान्, यो केटी मान्छेसँग जित्तीमा चाहिँ कहिले जित्न नसकिने रहेछ। मसँग अब हार खाएर आत्मसमर्पण गर्न बाहेक अरू केही विकल्प थिएन। त्यही पनि मैले एकचोटि फेरि कुरा तार्ने एक फितलो कोसिस गरेँ। मन्जरी, त्यहाँ कति बज्यो अहिले? हजुरको निदाउने बेला भएन? अनि तपाईँले खाना खानुभयो? मैले ठट्टै ठट्टामा कुरा टार्न खोजेको मन्जरीले बुझेर होला। उनले ठुस्किँदै रिप्लाई दिइन्, यहाँ साँझको 6 बज्यो, घरमा खाना पाकेको छैन र मेरो अहिले निदाउने कुनै प्लान छैन। धेरै स्मार्ट नबनी थपक्क भन्नुहोस्। प्लिज डोन्ट चेन्ज द टपिक। अब मेरो केही सिप चलेन। मैले लामो सास तानेर बोल्न सुरु गरेँ। मन्जरी, आज मेरो मामुको दोस्रो वार्षिक तिथि हो। आजकै दिन, आजभन्दा 2 वर्ष अगाडि उहाँले यो संसार छोडेर जानुभयो। सी वाज आस्थमा पेसेन्ट एन्ड त्यही रोग नै उहाँको मृत्युको कारण बन्यो। यु नो, म यो संसारमा कोहीसँग यदि एकदमै क्लोज थिएँ त त्यो मेरो मामुसँग मात्र। उहाँ गएपछि किन सबै पराइ लाग्न थाल्यो मलाई, यहाँसम्म कि म आफू खेलेर हुर्केको घरसम्म। सायद त्यसैले मेरो आज मुड अफ थियो एन्ड आई एम मिसिङ माई मम भेरी भेरी ब्याडली। एन्ड जब पनि मलाई टेन्सन हुन्छ या फिर म लो फिल गर्छु, आई डोन्ट नो किन, आई प्रिफर टु स्टे अलोन। मलाई एक्लै बस्न मनपर्छ र मलाई आफ्नो बारेमा थाहा छ। जब पनि म ब्याड मुडमा हुन्छु, आई युजली हर्ट माई क्लोज्ड वान। त्यसैले म हजुरको कल इग्नोर गरिरहेको थिएँ। बट हजुरको कल उठाएपछि खै के भयो, आई जस्ट ब्रोक आउट। मन्जरी, तपाईँ मेरो त्यही नराम्रो मुडको चपेटामा पर्नुभयो। आई एम रियली सरी फर माई मिसबिहेभ। आई एम सरी मन्जरी। मेरो कुरा सुनेपछि मन्जरीले रुन्चे स्वरमा भनिन्, समर, आई एम सो सरी टु हियर अबाउट मामु। मलाई थाहा छैन म हजुरलाई के भनौँ, तर यति चाहिँ बुझ्छु कि जसले जे भने पनि आफ्नो मान्छे गुमाउनुको पीडा त्यो गुमाउने मान्छेले बाहेक अरू कसैले बुझ्न सक्दैन। बस मलाई यति थाहा छ कि तपाईँ एक्लै चाहिँ हुनुहुन्न। म छु नि तपाईँको साथी, हर कुरा सेयर गर्ने, हजुरको कुरा सुनिदिने। मन्जरीको आत्मीयताले मनमा न्यानो आवाज दिलायो। मन हलुका भए चाहिँ महसुस भयो। तर उनको मसँगको लगाव बढेको देख्दा कता कता मनमा डर टुसाइरहेको थियो। किन थाहा छैन, मलाई कसैसँगको लिमिटभन्दा बढीको नजिकपनाले भित्रभित्रै निसासिने बनाउँछ। थाहा छैन यो डर कसैले मबाट धेरै एक्सपेक्टेसन नराखोस् भन्ने हो या कोही फेरि नजिक भएपछि टाढा जान्छ भन्ने कुराले हो। तर म आफैभित्र रमाउने धारणा भएको व्यक्ति कोही मेरो समीप आउन खोज्दा झस्किनु स्वाभाविक नै थियो मेरो लागि। तर मलाई थाहा थियो मेरो लागि मन्जरी एक साथीभन्दा खास थिइन् र हामी बीच एउटा मर्यादा थियो जुन नागिसकेको थिएन। उनले फेरि आफ्नो न्याउरो बोलीमा प्रश्नवाचक चिन्ह थप्दै भनिन्, तर समर, तपाईँले अझै पनि पुरा कुरा भन्नुभयो कि छैन? हजुरले आफ्नो बाबाको कुरा छुटाउनु भयो जस्तै लाग्यो मलाई। प्लिज योपल्ट कुरा नटार्नुहोस् न है। उनले मेरो टार्ने बहाना नै रित्याइदिन्। मैले फेरि हार मानेर भने, ओके मन्जरी, तर यो विषयमा हामी फेरि कहिले डिस्कस गर्ने छैनौँ। प्लिज प्रमिस मी। उनले प्रमिसको भावमा हुन्छ भनिन्। म सोच्न पनि सक्दिनँ कि म कसैलाई यो सब कुरा सेयर गरिरहेको छु। आई डोन्ट नो मेरो मनमा के लाग्यो। बस मैले आँखा चिम्म गरेर आफ्नो मनको भावना पोखेँ। मन्जरी,
मेरो बाबा र म खासै कुरा गर्दैनौँ। आई डोन्ट नो, जबदेखि म बुझ्ने भएँ त्यसै बेलादेखि नै उहाँले काखमा लिएर खेलाएको याद छैन मलाई। सानो छँदा कति धेरै लुटपुटिन खोज्थे, बाबाको काखमा रमाउन खोज्थे, उहाँको नजिक हुन खोज्थे। तर उहाँलाई आफ्ना साथीभाइ र आफ्नो बिजनेससँगै फुर्सद थिएन। इट्स ओके, म बुझ्छु, म त छोरा भएँ, तर मेरी मामु त उहाँको श्रीमती हो नि। मसँग भन्दा त मेरो मामुसँगको नाता पहिलेको हो उहाँको। तर न उहाँ एक असल श्रीमान बन्नुभयो, न एक जिम्मेवार बाउ। मन्जरी, मेरी मामु बिरामी भएर मर्न लाग्दासम्म मेरो बाबालाई उहाँको मतलब थिएन। बट माई मम, सी वाज अ वारियर। उहाँ जति पीडामा भए पनि मुस्कुराएर मलाई सधैँ म सन्चै छु, आफ्नो ख्याल राख र मेरो छोरा भन्ने गर्नुहुन्थ्यो। मलाई चिन्ता हुन्छ भनेर उहाँ आफ्नो पीडा आफैसँग लुकाउनुहुन्थ्यो। तिमीलाई थाहा छैन मन्जरी, मेरी मामु साह्रै बिरामी हुँदासम्म पनि मैले खबर पाइनँ। मेरी बहिनी सीको प्रिपेरेसन गर्न होस्टेलमै थिए र म यहाँ कतार आएको थिएँ। मेरो बाबाले मेरो मामुको ख्याल राख्नु भएको भए सायद आज म यसरी रोएर बसिरहेको हुन्न थिएँ। सायद आज म मेरी आमाको बोली सुन्न पाइरहेको हुन्थेँ। सधैँ हाँसी खुसी जिन्दगी जिउनु पर्छ भनेर सिकाउने मेरी मामु समयमा हस्पिटल पुग्न नपाएर उहाँले जिन्दगीसँगको युद्ध हार्न पुग्नुभयो मन्जरी। र यो सबको दोषी म मेरो बाबालाई मान्छु। एटलिस्ट ख्याल राख्नुहुन्थ्यो उहाँले मामुको। तर होइन, उहाँको यो लापरवाही बानीले वी लस्ट आवर मम। यु नो वाट मन्जरी, जब पनि म मेरो बाबाको बारेमा सोध्छु नि, मेरो मनमा मेरी मामुको आँसु र मेरो उजाडिएको बालापन नै याद आउँछ मलाई। मेरी मामु कहिले आफ्नो दाम्पत्य जीवनमा खुसी भएको देखिनँ मन्जरी। उहाँले केही कसर छोड्नु भएन मन्जरी। सी ट्राइड हर लेभल बेस्ट एक असल श्रीमती बन्न। तर उहाँले आफ्नो हिस्साको माया त परको कुरा, अलिकति इज्जत पनि पाउनु भएन, एक श्रीमतीको स्थान पनि पाउनु भएन। आफूले मायाको बर्सात गरेर पनि उहाँले साथको एक थोपा समेत महसुस गर्न पाउनु भएन। यु नो मन्जरी, मलाई अझै याद आउँछ, म र मेरी मामु घरको छतमा राति जुन हेरी बस्थ्यौँ र उहाँको त्यो चुपचाप आँखा हुँदै बगेर मेरो निधारमा खसेका आँसुले मलाई अझै पोल्ने गर्छ। मैले उहाँको जिन्दगीलाई एकदमै नजिकबाट निहालेको छु मन्जरी। मैले देखेको छु उहाँ कुन पीडाबाट गुज्रिनु भएको छ आफ्नो जिन्दगीमा। द्याट्स वाइ मलाई यो विवाह सम्बन्ध रिलेसनसिप भन्ने कुराको केही विश्वास लाग्दैन। मेरो मामुको के गल्ती थियो मन्जरी? उहाँले आफ्नो घर, आफ्नो परिवार, यहाँसम्म कि आफ्नो थर शुद्ध त्यागेर मेरो बाबालाई अपनाउनु भएको थियो। तर खै, के पाउनु भयो? यो सम्बन्धले उहाँलाई के दियो? आँखाभरिको आँसु र कहिले नसकिने पीडा। श्रीमानबाट आश गर्ने मायाको एउटा सानो अंश पनि नसिब थिएन मेरो मामुलाई। र अब उहाँले मसँग नजिक हुन खोज्नु इट्स पोइन्टलेस मन्जरी। त्यसकारण मलाई उहाँसँग बोल्नु नै छैन, मलाई मेरो बाबाको कुरा सुन्नु नै छैन। आई रियली डोन्ट वान्ट टु टक विथ हिम। र त्यसैले मेरो मुड खराब थियो, किनकि उहाँले मलाई बारम्बार कल गरेर बिथोलिरहनु भएको थियो। मैले एकै सासमा मेरो मनको मैलो सबै बगाइदिएँ। थाहा छैन किन मन्जरीलाई त्यो सबै कुरा सुनाइसकेपछि मेरो मन एकदमै हलुङ्गो भएर आयो कि मानौ मनबाट 100 केजीको चट्टाङ फुटाएर फालेको होस्। या अझ भनौँ, वर्षौँदेखि मनमा गाडिएको पल पल घोच्ने खिल निकालेर मिल्काएको होस्। मैले त्यति भनेर लामो श्वास लिएँ। मेरो कुरा सुनेपछि मन्जरी केही पल त अबाक भइन्। सायद उनलाई पनि के भनौँ कसो भनौँ भइरहेको थियो होला। मेरो त्यस्तो दोषले भरिएको कुरा सुनेर उनी शब्द हुनु स्वाभाविक नै थियो। उनले केही पल सोचेपछि घाँटी सफा गर्दै भनिन्, कस्तो गाह्रो भयो समर, शब्दै घाँटीमा अड्के जस्तै भयो मलाई त। आई डोन्ट नो म तिमीलाई के भनौँ, मलाई थाहा छैन। मलाई यो पनि थाहा छैन कि केही भन्ने हक छ या छैन। मलाई बस यति थाहा छ कि गलत नै सही,
तर उहाँ तपाईँको पिता हो, तपाईँको जन्मदाता हो। मलाई लाग्छ हजुरले उहाँसँग एटलिस्ट एकचोटि मन माझेर कुरा गर्नै पर्छ समर। ढिला नै सही उहाँले आफ्नो आफन्तको महसुस गर्दै हुनुहुन्छ। अनि तपाईँ त उहाँको आफ्नै वंशज हो, आफ्नै छोरा। एन्ड समर, यो अवस्थामा हजुरले उहाँको साथ छोड्नु आई डोन्ट नो कति जायज हो, तर आफन्तको साथ दिनु नै त हाम्रो धर्म हो। र सायद विगतमा जे भयो त्यसको आधारमा हजुरले आफ्नो बाबाप्रति घृणा राख्नु सायद स्वाभाविक होला। तर आफ्नो बाबालाई आफ्नै नमान्नु, यो कुरा कसरी सही हुन सक्छ? सम्बन्ध र आफन्त बीच बदला होइन, माफी लिइन्छ समर। मन्जरीले मलाई हर तवरले सम्झाउने कोसिस गर्दै थिइन्, तर उसको कुराले म सम्झिनु त परको कुरा। मेरो मनभित्र त झनै आगो बलेर आयो। मैले आफ्नो स्वर थोरै उच्चा गर्दै भने, कुन चाहिँ आफ्नो या बिरानोको कुरा गर्दै हुनुहुन्छ मन्जरी? त्यो मान्छेको जोसँग हाम्रो लागि समय थिएन, त्यो मान्छेको जसलाई हाम्रो वास्ता पनि थिएन। त्यो आफ्नो मान्छे या त्यो आफ्नो साइन जुन नामको मात्र थियो, जसमा प्रेम र स्नेह कहिल्यै थिएन। मन्जरी, आफ्नो भएर कोही आफ्नो हुँदैन। आफ्नोलाई अपनाएपछि मात्र आफ्नो आफ्नो हुने हो। र हामी उहाँको कहिले आफ्नो हुन सकेनौँ, न अब उहाँ मेरो आफ्नो हुन सक्नुहुन्छ। मेरो त्यस्तो रुखो अभिव्यक्ति सुनेपछि मन्जरीले फेरि नरम हुँदै मलाई सम्झाइन्, समर, म हजुरको भावनाको कदर गर्छु। हो, तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। म मान्छु जे उहाँले गर्नुभयो पहिले त्यो ठिक थिएन, पटक्कै थिएन। तर जे तपाईँ अहिले गर्दै हुनुहुन्छ उहाँसँग, के त्यो सही हो त? सायद उहाँ हजुरसँग माफी माग्न चाहनुहुन्छ समर। एकचोटि बोली त हेर्नुहोस्, ढिला नै सही। सायद उहाँलाई अब परिवारको भएर जिउनु छ। एकपटक मौका त दिएर हेर्नुहोस्। समर, तपाईँलाई थाहा छ नजिकको नाता हत्तपत्त किन टुट्दैन? इट्स नट लाइक हामी आफन्तको गल्ती बिर्सिन्छौँ। नो, एकचोटि मन दुखेपछि या अरूको गल्ती बिर्सिन साह्रै गाह्रो हुन्छ। तर हामी त्यो गल्तीलाई माफ गरेर नयाँ सुरुवातलाई मौका दिन त सक्छौँ नि है। एन्ड आई बिलिभ हजुरले पनि हजुरको बाबालाई एउटा चान्स दिनु जरुरी छ। घृणा र रिसले घर र मन दुवै उजाड्छ समर, कहिले पनि बनाउन सक्दैन। समर, हजुरको मामु ऊ माथि हुनुहुन्छ। सायद हजुरलाई हेरिरहनु भएको छ। तपाईँको खुसीमा रमाउँदै, तपाईँ रुँदा तपाईँसँगै बर्सिँदै हुनुहुन्छ। एटलिस्ट एकचोटि, बस एकचोटि उहाँको बारेमा सोच्नुहोस् त। उहाँले आफ्नो पुरा जिन्दगी हजुरको घरलाई घर बनाउन दिनुभयो, हजुरको परिवारलाई बाँधेर राख्नुभयो। तर अहिले हजुर त्यही परिवारलाई पराई बनाउँदै हुनुहुन्छ। प्लिज समर, एटलिस्ट मेरो लागि नसही एकचोटि मामुको लागि नै सही एकचोटि बाबासँग बोल्नुहोस्, उहाँको कुरा सुन्नुहोस्। मन्जरीको कुरा सुनेर मैले केही रिप्लाई दिनँ। म मौन नै बसेँ। उनले जति सम्झाए पनि म सम्झिने पक्षमा थिइनँ। उसले जे भने पनि मेरो मनको आगो कम हुने पक्षमा थिएन। वर्षौँ पुरानो डढेलो थियो, एकैछिनमा कहाँ सेलाउँछ र। म मौन भएको देखेर उनले आफै हार मान्दै भने, ओके बाबा, ओके। हजुरलाई बोल्न मन लाग्छ बोल्नुहोस्, मन लाग्दैन नबोल्नुहोस्, हजुरको इच्छा। तर अब ठुस्स परेर चाहिँ प्लिज नबस्नुहोस् न। अनि साँच्ची अब फेरि मेरो लागि गीत कहिले गाउने? उनले एक्कासी टपिक कहाँबाट कहाँ पुर्याइदिन्। सायद मेरो मुड फेरि बिग्रिन्छ भन्ने डर थियो उनलाई। सायद त्यसैले मेरो मुड चेन्ज गर्न, टपिक चेन्ज गर्न जरुरी ठानिन् उनले। हाम्रो गम्भीरताले घेरिएको संवाद एक्कासी रमाइलोमा परिवर्तन हुन थाल्यो। तर मैले भने चाहिँ भारी स्वरमै उत्तर दिएँ, मन्जरी प्लिज नजिस्कनु न, मेरो जिस्किने मुडै छैन। उनले फेरि इत्रिँदै मस्किँदै थपिन्, होइन के म जिस्केको होइन, भन्नु न फेरि कहिले यसरी नै गीत गाएर पठाउने के? इट वाज सो गुड,
यु नो मैले 10 चोटि त दोहोऱ्याएर सुने होला हजुरले मेरो लागि गाउनु भएको त्यो गीत। ऊ मलाई फुर्काउँदै छिन् भन्ने कुरा मैले प्रष्टै बुझिरहेको थिएँ। तर किन मैले उनको त्यो चञ्चली बोलीलाई नजरअन्दाज गरेर बस्नै सकिनँ। मैले पनि हाँस्दै रिप्लाई दिएँ, त्यस्तो है, मैले हजुरको लागि गीत गाउनु पर्ने। ओके, लेट्स मेक अ डिल। हजुर मेरो लागि एउटा गीत गाएर पठाउनुहोस् अनि म हजुरको लागि फेरि गाएर पठाउनेछु। कुरै कुरामा टपिक चेन्ज भएपछि म हल्का फ्रेस भएँ। एकछिन अगाडिसम्म रिसाइवरी फकाएर चर्काचर्की हुँदै गम्भीर संवादमा पुगेका हामी अब एकअर्काको दैनिकीको सानो सानो कुरामा अड्किन पुग्यौँ। मन्जरीसँगको संवादले मेरो मनको मैलो त बगाएको थियो नै, मेरो मनबाट एउटा ठुलो काँडो पनि झिकेर फालिदिएको थियो। कुरा बिस्तारै अघि बढ्दै गयो, बात पहिले चाहिँ लाम हुन थाल्यो। केही बेर बोल्दै गर्दा एकैचोटि मेरो भोडाफोनवाला सिमले अरबिक हुँदै इङ्ग्लिसमा पनि भोइस नोटिस दिएर गयो। Dear customer, you don't have enough credit to continue this call. To recharge, press 1. लौ बर्बाद। 2 दिन अघि मात्र गरेको 150 रियालको ब्यालेन्स रिचार्ज एकैचोटि स्वाहा भएछ।